धेरैचोटि गन्थन मन्थन गरिसकेको छु कि समय साँच्चीकै बलवान हुन्छ। हाम्रा अतिथिहरू आइसक्नु भएको छ र म शिव शर्मा आजको कार्यक्रमको उद्घोषण गर्नेछु र सकेसम्म आजको यस कार्यक्रमलाई भव्य सभ्य र सरल बनाउने त्यो अपेक्षा म गरिरहेको छु र म ढिला नगरिकन आजको यस कार्यक्रमको सभापतित्वको आसन ग्रहण कार्यक्रमलाई जोड्न चाहन्छु र सभापतित्वको आसन ग्रहण गरिदिनु हुनका लागि रेडियो सम्पदा 90.5 MHz अध्यक्ष श्री मुना गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ नेपाल पुस्तक व्यवसाय सङ्घ केन्द्रीय सदस्य, नेपाल भारत मैत्री सङ्घ केन्द्रीय सदस्य एवं ब्रोडकास्टिङ मिडियाको केन्द्रीय सदस्य हुनुहुन्छ। त्यसै गरी यस कार्यक्रममा सभापतित्वको नै आसन ग्रहण गरिदिनु हुनको लागि म नेपाल भारत मैत्री सङ्घ केन्द्रीय अध्यक्ष श्री राजकुमार सिन्देज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। श्री टुलबहादुर साहुज्यू आउँदै हुनुहुन्छको लागि नेपाल भारत मैत्री सङ्घ जिल्ला शाखा चितवनका अध्यक्ष प्रतिनिधि आउनुभएको छ भने अथवा अध्यक्ष स्वयं आउनुभएको छ भने कृपया अगाडि आएर अतिथिको आसन ग्रहणका निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिकै रूपमा कलाकार ज्यूहरू मैले अघि देखिरहेको थिएँ, बाहिर निस्किनु भएको छ, उहाँलाई म केही समयपछि फेरि निम्ति आउँछु। हामीलाई हाम्रो यो कार्यक्रमको निरन्तर रूपमा दृश्य सम्पादन गरेर सहयोग गरिरहनुभएका मुक्तिराम कणेलज्यूलाई पनि म अतिथिको आसन ग्रहणका निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रमलाई सभ्य भव्य र सरल बनाउनका लागि उपस्थित हुनुभएका जो आउनुभएको छ, साँच्चीकै तपाईँहरूको यो सहभागिता, तपाईँहरूको यो सहयोग अतुलनीय छ। त्यही सहयोगलाई हृदयत सम्मान गर्दै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आमा बुबाहरू यथास्थितिमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। शिव शर्मा, आजको यस रेडियो सम्पदा 90.5 MHz र नेपाल भारत मैत्री सङ्घ केन्द्रको आयोजनामा हुन गइरहेको 30 विशेष कार्यक्रम साथै दिदीबहिनीहरूलाई सम्झनाको निमित्त दरखाने समेत हामीले कार्यक्रम राखेका छौँ र यसमा हामीले सकेसम्म सम्पूर्ण दिदीबहिनीहरूलाई समावेश गरेर हाम्रा तिता मिठा शब्दहरूलाई छाडेर हामी यहाँ रमाउँ, हाम्रो संस्कृति सम्पदालाई कसरी जोगाउने यो हामीले दिगो राखौँ, हामी एक हौँ यो विषयमा भन्ने सिलसिलामा प्रत्येक वर्ष रेडियो सम्पदा 90.5 MHz कार्यक्रम गर्दै आएको यहाँहरूलाई थाहा नै छ। प्रदर्शन गर्ने, हामीले देखाउने मौका पनि यही हो। हामीले जबसम्म यो अहिले 21 शताब्दीमा जाने कुरा देखाउन सकिएन भने, हाम्रो सिप अगाडि आउन सकिएन भने, हामी अहिलेको समयमा साह्रै नै पछाडि पर्दछौँ।
त्यसैले हामी खास गरी दिदीबहिनीहरू अहिले अगाडि आउनु भएको छ तर जति आउनु पर्ने हो आउनु भएको छैन सबैलाई सबै बराबर हुन् भन्ने उद्देश्यले र हामी प्रत्येक वर्ष चेतना दिने खालको चेतनामूलक कार्यक्रम हाम्रो संस्कृति सम्पदालाई कसरी जोगाउने भन्ने उद्देश्यले हामीले यो कार्यक्रम सधैँ सञ्चालन गर्दै आएका छौँ। हाम्रो उद्देश्य नै के हो भने यो रेडियो सम्पदा आर्थिक उपलब्धि गराउनुभन्दा पनि हामी सेवामूलक हामी साधारण जनताहरू हामी जनताहरू आम जनताहरूमा नबुझेका कुराहरू सन्देश पुर्याउने उद्देश्यले यो सञ्चालन भइरहेको जानकारी गराउँदै आज यहाँहरू खास व्यक्तित्व आउनु भएको छ सम्मानसँग भव्य सभ्य तरिकाले बसिदिनु भएको छ यहाँहरूलाई आजको यो कार्यक्रममा हृदयदेखि रेडियो सम्पदा 90.5 MHz र नेपाल भारत मैत्री सङ्घको आयोजनाको तर्फबाट म स्वागत गर्दै म व्यक्तिगत तर्फबाट स्वागत गर्न चाहन्छु। धन्यवाद। अतिथिको आसन ग्रहणका निम्ति अनुरोध गरे र हामी अन्य सम्पूर्णलाई एकदमै अग्रसर भएर म महिला हो म गर्न सक्दिनँ भन्ने होइन हामी गर्छौँ। अहिले तिजकै कुरामा हेर्नुहोस् न हामीलाई कति प्रतिबद्धता लगाइरहेको छ। वर्षमा एकचोटि चाड आउँछ दिदीबहिनीले एकचोटि साडी लगाएर छम छम नाच्नुहुन्छ हाम्रा संस्कृतिलाई नि जोगाउनु भएकै छ आफ्ना दुःख पीडा भुलाउनु भएको छ। आज हामी एकछिन नाचे पनि हामी कति दिनभरि थकित हुन्छौँ कति व्यस्त हुन्छौँ हामी महिलाका हिंसामा होस् या बालबालिकाको हिंसामा हामी सबै अनुहार हामी एक भएर काम गर्छौँ हामीलाई कति धेरै पीडाहरू छन् तर आज मिना दिदीले एउटा आमाको आँगनी बनेर हामीलाई बोलाउनु भएको छ। हामी यहाँ छम्छौँ एकछिन नाच्छौँ तर यसरी नै टिक्का टिप्पणी गरिन्छ त्यसरी एकदम सकारात्मक सोच राख्नुहोस्। सकारात्मक सोच राखे मात्रै हामी आफैबाट सुरुवात गर्नुपर्छ घर संसार नै विश्व संसार भने जस्तै हामी आफैबाट सुरुवात गरौँ राम्रो सोचको सुरुवात गरौँ सबै राम्रो हुन्छ र आदरणीय दाजुभाइहरू तपाईँहरू पनि त्यही आमाको कोखबाट जन्मिनु भएको हो। यो तिज हामी महिलाको लागि मात्र होइन यो तिज हामी सम्पूर्ण महिला पुरुषको लागि हो त्यसैले यो महिलाले तडक भडक गरियो भनेर यो तिजलाई नहेरियोस्। हाम्रा संस्कृतिहरू लोप हुन लागेका अहिले कति हाम्रा रीतिरिवाजहरू लोप हुँदै गएका छन् तर तपाईँहरू खुसी उमान्नुपर्छ कि हाम्रा दिदीबहिनीहरूले जे भए पनि हाम्रा संस्कृतिलाई जोगाएका छन् त्यसलाई सलुट गर्नुपर्छ भनेर हामीलाई हौसला दिनुहोस्। हो त्यो अनुसारको गना त्यो अनुसारको फेसन नगरियोस् तर हाम्रो सभ्य र भव्य रूपमा एकदमै हामीले तिज मनाइयोस् भन्ने शुभकामना दिनुहोस् र तपाईँहरू सम्पूर्णलाई हाम्रो यो महान चाड हरितालिका तिजको शुभकामना दिँदै म आयोजकलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्त धन्यवाद। यहाँलाई अर्को पनि म जानकारी दिउँ भारतकै तमिलनाडु प्रदेशमा आउने यात्रुहरूलाई त्यहाँको स्थानीय गभर्मेन्टले त्यहाँको प्रादेशिक गभर्मेन्टले 25,000 रुपियाँ भारू चाहिँ उहाँहरूले आफ्ना यात्रुहरूलाई दिनुहुँदो रहेछ मुक्तिनाथको दर्शन गर्नलाई र आज तपाईँ हेर्दा हामीले मुक्तिनाथमा करिब करिब 70%भन्दा बढी बाहिरबाट आउने जति पनि धार्मिक पर्यटकहरू छन् त्यो चाहिँ तमिलनाडुबाट छ। त्यसै गरी हामीले चाहिँ यो क्षेत्रहरूमा चाहिँ बढोस् भनेर हामीले अनुरोध गऱ्यौँ र हामीले बहुत ठुलो मान सम्मान भयो त्यहाँ विदेश मन्त्रालयमा साउथ ब्लकमा हामीले आफ्नो कुरा राख्यौँ र त्यो कुरा राख्दाखेरि स्वीकार भयो र त्यसको चाहिँ के रिफ्लेक्सन चाहिँ हामीहरूले जनकपुरमा मोदीजी आउँदाखेरि उहाँले त्यो कुरो भनेको पनि हो कि भारतबाट चाहिँ करोडौँ तीर्थयात्रीहरू नेपाल घुम्न आउँछन् भनेर र त्यो हिसाबले हामीलाई लाग्छ नेपाल भारत मैत्री सङ्घले जुन एउटा बिउ चाहिँ नि एउटा चाहिँ जुन एउटा यो प्रस्तावको बिउ जुन हामीले रोप्यौँ त्यो चाहिँ नि अङ्कुरित भएको छ र त्यसका भविष्यमा चाहिँ नि यसको सहयोग चाहिँ यहाँ नेपाली जनतामा आउनेछ र आजको परिप्रेक्ष्यमा तपाईँहरू यहाँ आइदिएर यो कार्यक्रमलाई एउटा भव्यता प्रदान गर्नुभयो र वास्तवमा जो नेपाली संस्कृतिको जुन हाम्रो यो चाड हो जुन यो तिजको जुन चाड हो यसमा चाहिँ खुसियाली साटासाट गर्ने एक दोस्रोलाई हामी भेटघाट गर्ने इत्यादि कार्यक्रम जुन हामीले राख्ने एउटा अवसर पायौँ त्यसको लागि यहाँहरूप्रति म आभार प्रकट गर्न चाहन्छु
र यहाँ सबैमा म धन्यवाद ज्ञापन गर्न चाहन्छु। म चाहिँ यो एलपिजी ग्यासको एउटा उद्योगी भएको हुनाले मैले बहिनीलाई कुरो गरेको थिएँ म धेरै बेर बसिने भनेर, किनभने बैठक मेरो 12:30 बजे सौरामा सुरु भइसक्यो, म 11 बजे यहाँ आइसकेका थिएँ तर कार्यक्रम अलिकति ढिला भयो र म यहाँ सबैलाई क्षमाको प्रार्थी छु र म यहाँसँग बिदा पनि लिन चाहन्छु। इन्द्रसिंह गुरुङज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु। इन्द्रसिंह गुरुङज्यू, त्यसै गरी सूर्य किरण फाइबर उद्योग भरतपुर 8 गौरीगञ्जबाट प्रोपाइटर अथवा प्रतिनिधिज्यू आउनु भएको छ भने म उहाँलाई यो सम्मान पत्र ग्रहण गरिदिनका लागि बुढा नीलकण्ठ काठमाडौँबाट कृष्ण साई हुनुहुन्छ भने म उहाँलाई पनि सम्मान ग्रहण गर्ने निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। श्री गुड्डु गुरुङज्यूलाई पनि म आग्रह गर्न चाहन्छु कि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनुको लागि गुड्डु गुरुङज्यूबाट दिपा शाहजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी लागि अनुरोध गर्न चाहन्छु, त्यसै गरी फेन्सी साकोसका प्रतिनिधिज्यूलाई पनि म सम्मान पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल सुज हाउस सनौलीबाट भूपाल नेपाली आउनुभएको छ भने उहाँलाई पनि म सम्मान पत्र ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी भरतपुर गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। र यसबीचमा नेपाल भारत मैत्री सङ्घ केन्द्रीय अध्यक्ष राजकुमार सिन्देज्यूलाई मायाको चिनो वितरणको कार्यक्रम रहेको छ र आजको यस कार्यक्रमका विशिष्ट अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष हरिविलास कोइरालाज्यू, त्यसै गरी फुलबहादुर साहुज्यू, रेडियो सम्पदा 90.5 मेगाहर्जकी अध्यक्ष मुना गुरुङ, त्यसै गरी खेमबहादुर गुरुङज्यूलाई संयुक्त रूपमा राजकुमार सिन्देज्यूलाई मायाको चिनो प्रदान गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसभन्दा अगाडि दिदी बहिनी सुट हाउस मङ्गलपुरबाट दिपा शाहज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु आफ्नो सम्मान पत्र ग्रहण गरिदिनुको लागि। र सम्पूर्णले तालीको माध्यमबाट राजकुमार सिन्देज्यूलाई मायाको चिरो वितरणको कार्यक्रम रहेको छ। उहाँको व्यस्त समयका बावजुद उहाँको समय साँच्चै अतुलनीय छ र उहाँलाई उहाँलाई नै शुभकामना मन्तव्यको निमित्त बोलाउन चाहे आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनको लागि मिलिजुली आमा समूह कि अध्यक्ष रेखा पोखरेलज्यूलाई छोटो अनि मिठो शुभकामना मन्तव्यका निमित्त अनुरोध गर्दछु। सबै हाम्रो आँगनी बनेको छ यो पार्टी प्यालेस, जसको नेतृत्व हाम्रो मुना बहिनीले गर्नुभएको छ र उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिदी बहिनीहरूको तर्फबाट एकैछिन भए पनि घरका सुख दुःख बिर्सेर यहाँ दिदी बहिनीहरू एक आपसमा दुःख सुख बाँड्ने एउटा थलो बनाइदिनु भएको छ, यसले सधैँ निरन्तरता पाओस् र दिदी बहिनीहरू सधैँ यसरी नै जमघट हुन पाउन् र यही शुभकामना दिन चाहन्छु। र भाषण र आसनमा मात्रै बिच हाम्रो समय र दिदी बहिनीहरूलाई एकैछिन भए पनि नाच्न गाउन रमझम गर्न मन लागेको छ होला, धैर्य गर्नु होला दिदी बहिनीहरू। कार्यक्रममा हामी उपस्थित भएपछि कार्यक्रम नसकिन्जेल बस्नुपर्छ। सम्पूर्ण दिदीबहिनीहरूलाई म अनुरोध गर्छु एकपछि अर्को गरेर
खुरु खुरु हिँडेर कुर्सी खाली गर्ने नगर्नु होला, कमसेकम 4 बजेसम्म बसेर छमछम नाचेर यहाँ एउटा माहौल तताउने काम गर्नुपर्छ। यसै भन्दै म धेरै लामोतिर नजाम, सम्पूर्ण दिदीबहिनीहरूको तर्फबाट म यो 30 को हरितालिका 30 को हार्दिक शुभकामना, र कुनै दिदीबहिनीहरू हिंसाको पीडामा पर्न नपरोस् र तपाईँ हामी रात दिन जहाँ हिँडे पनि सुरक्षित भएर हिँड्न पाऊ भन्दै म सबैलाई सम्पूर्णलाई 30 को शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। आदरणीय यस 30 विशेष कार्यक्रमका सभापति मना गुरुङज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट आउनुभएका आमा दिदी दाजुभाइहरू, हामीहरू आज यस 30 विशेष कार्यक्रममा उपस्थित भइरहनको लागि जुन मुनाजीले यो कार्यक्रमको आयोजना गर्नुभयो त्यसको लागि म यो कार्यक्रमको सफलताको लागि शुभकामना दिन चाहन्छु। र यो 30 विशेष कार्यक्रममा वास्तवमा आसन र भाषण भन्दा हाम्रो मुनाजीले भनिसक्नु के अरे रेखा भाउजूले भनिसक्नु भएको छ, यहाँहरू आज छमछमी नाचिँदा दर खानी भनेर आउनु भएको छ, त्यस कारणले यो समय हामीले अरूमा खर्च गर्नु भाषणमा खर्च गर्नुभन्दा यहाँहरूले नाच्न गाउन र आफ्ना मनका दुःखका पीडाका सुख दुःखका कुराहरू गीतबाट व्यक्त गर्नको लागि नै खर्च गर्नको लागि म छोड्दै म यो कार्यक्रमको सफलताको शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। धेरै धेरै धन्यवाद छ। शुभकामना मन्तव्य छोटो थियो, साँच्चैकै मिठो थियो। र यतिखेर शीतल छहारी महिला समूहकी अध्यक्ष मिना गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। आज साँच्चै नै हरितालिका तीज मलाई साह्रै रमाइलो लागेको छ। हामी नारायणगढदेखि उपस्थित भएका छौँ, यो एउटा माया हुँदो रहेछ। आज हामीलाई हरितालिका तीजको उपलक्ष्यमा माइत आउन पाउँदाखेरि हर्षको अनुभूति भइरहेको छ, किनभने हामी यहाँबाट लगभग धेरै टाढा छौँ नारायणगढ बजार। हामीलाई सधैँ सहयोग गर्नुहुने मेरो आदरणीय बहिनी मुना गुरुङ, उहाँ मेरो क्लबसँग उहाँ पनि पूर्व अध्यक्ष हुनुहुन्छ। उहाँ र हामी अहिले होइन धेरै पहिलादेखिको एउटा गहिरो सम्बन्ध हुँदाहुँदै पनि हामी यो तीज मनाउन आउने मौका कहिले पनि पाएका थिएनौँ। आज त साँच्चै नै हामी 3 जना बुढीहरू होला जाउँ, आज त माइत जानै पर्छ, दही खाए दर खाने अलिकता छमछम नाचेर आउने हो भनेर हामी आएका छौँ। यहाँ आमा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने हामी दर खानेको रूपमा हामी ठुल्ठुला होटलहरूमा गएर ठुल्ठुला डान्सहरू नचाहिँदो रक्सी बियरहरू पिएर गरिरहेको अवस्था पनि नहुने भन्ने छैन, तर पनि हामी यो एउटा कति नम्बर वडा 6 नम्बर वडाका आमा दिदीबहिनीहरूलाई समेटेर रेडियो सम्पदाले जुन यो सभ्य र भव्य कार्यक्रम गर्नुभएको छ, यहाँ दोए मैले देखिरहेको छ मुना बहिनी र हाम्रो खेम गुरुङज्यू, उहाँहरू साह्रै सक्रिय हुनुहुन्छ। यहाँ मात्र होइन उहाँहरू नारायणगढमा पनि अति नै सक्रिय हुनुहुन्छ। उहाँहरूलाई मेरो तर्फबाट, मेरो नारी उत्थान केन्द्रको तर्फबाट, लायन्स क्लब अफ यालोको म अहिले वर्तमान अध्यक्षको तर्फबाट, यहाँहरू दोए र नेपाल भारत मैत्री सङ्घलाई हामीलाई बोलाएर यो तपाईँहरूसँग हातेमालो गरेर समन्वय गरेर जुन यहाँ दर खान बोलाउनु भएको छ उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै यस हरितालिका तीज आमा दिदीबहिनीहरूसँग समन्वय गरेर बस्न पाउँदा हामी पनि गर्वको अनुभूति गर्दै यहाँहरूको हरितालिका तीज छोरी बुहारीहरूलाई राम्रोसँग सभ्य र भव्यसँग मनाउने र यस महान पर्वको उपलक्ष्यमा
यहाँ दिदीबहिनीहरुलाई म शुभकामना दिदै यहाँहरुको फलोस फुलोस भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। आज हामी खुसीको क्षणमा छौँ, रमाइलो क्षणमा छौँ। आज हामीले दुःख भुलेका छौँ। इतिहासको कुरा गर्ने हो भने मैले हिजो पनि सर्च गरेका थिएँ, तिज के हो, तिजको स्थापना, तिजको सुरुवाती अवस्था के हो भनेर खोजेँ, तथापि मैले त्यहाँ खासै पाउन सकिनँ। तर मलाई जिज्ञासा छ, तिजको शुभारम्भ कहाँबाट भएको छ? हामी तिज त मनाउँछौँ, तर तिजको शुभारम्भ अवस्था कहाँ हो? तिजको यो तिजको प्रारूप कसरी आज हामी यहाँसम्म मनाउँदैछौँ? यसको स्थापना कसरी भयो? यसको सुरुवाती अवस्था के हो त? हामी त्यो पनि जान्न आवश्यक छ। तब हामी मात्र तिजको बारेमा बहस गर्न सक्छौँ, यो हरितालिकाको बिचमा बहस गर्न सक्छौँ। सबैजना आतुर हुनुहुन्छ नाच्न र गाउनको लागि, धेरै भन्नुभएको छ अघि नैदेखि सबैजनाले, हामी नाच्ने यो आजको दिन, यो तिज भनेको नाच्न र गाउन, दुःख लुकाउनको लागि, दुःख भगाउनको लागि हो। यो 2075 सालको तिजले चेलीको मात्रै नभई हामी पुरुषहरू सम्पूर्ण नेपालीहरूको पनि दुःखका दिन भागुन्, सुखका दिनहरू सबैको प्रगति होस्, यो पनि शुभकामना यो 2075 तिजको अवसरमा यहाँहरूमा टक्राउन चाहन्छु। आजको यस कार्यक्रम मुना दिदी जो एउटा सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँले हामी सबैलाई निमन्त्रण गरेर आज यो जमघट गराइदिनु भएको छ। उहाँको यो आज यो घर भएको छ, यो आँगनीमा आज हामी सम्पूर्ण चेलीहरू उपस्थित भएका छौँ, एकअर्कासँग सुख दुःख साँठगाँठ उपस्थित भएका छौँ। हामी एकअर्कासँग परिचय गर्नुपर्छ। मैले त के लाग्छ भने, मैले अस्ति पनि भनेको थिएँ, यो तिज अब मात्र चेलीको पनि होइन, अब हामी दाजुभाइको पनि हुनुपर्छ भन्ने लाग्छ। यो तिजको बेलामा वर्ष दिन भरिका दुःख र सुखका यो गीतको भाकाले सुख र दुःखको आदान प्रदान गर्ने र यो सबै वर्ष दिनमा अत्यन्त सुखसँग बित्योस् भन्ने रेडियो सम्पदा तथा नेपाल भारत मैत्री सङ्घबाट यो संयुक्त आयोजना यो कार्यक्रमका सभापति नायक, आजका यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि र विभिन्न सङ्घ संस्थामा आमा समूह, महिला समूह र यो गरियामय मतलब आसन सबै अतिथिगणहरू र इलाका प्रहरी कार्यालयका प्रतिनिधिज्यू र पत्रकार मित्रहरू र यहाँ सम्पूर्ण उपस्थिति आमा दिदी बहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल कम्युनिस्ट पार्टी भरतपुर वार्ड नम्बर 6 को तर्फबाट यो हरितालिका तिजको मङ्गलमय शुभकामना छ। र धेरै भाषण हामी अतिथिकै कारणले 1-1.5 घन्टा हामीले समयलाई बितायौँ र तथापि तपाईँहरूको यो दुःख र सुख दर खाने कार्यक्रममा पनि सहभागी हुनुपर्ने र घरमा विभिन्न बावजुद हामी कृषि प्रधान देश भएकाले घरमा गाई बस्तु र केटाकेटी सबैलाई समयमा काम गर्नुपर्ने भएको समयको मध्यनजर राख्दै म यहाँहरूको मङ्गलमय यो हरितालिकाको तिजको यहाँहरूलाई शुभकामना दिन चाहन्छु। एउटा संस्कृति र परम्परा जोगाउने उद्देश्यले मनाउनु पर्छ भन्ने कुराहरू म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। साँच्चै नै भन्ने हो भने यो तिज गीत कार्यक्रमले जसरी मैले अघि आफ्नै घरको अनादि धान मसिनो धानको कुरा गरेँ, हिजो जुन ढङ्गको सासुले बुहारीलाई खजाउने प्रचलन थियो त्यो प्रचलन अहिले हामी कहाँ छैन। अहिले के अरे ज्वाइँ छोरो भएको छ, बुहारी छोरी भएको अवस्था पनि छ। त्यस कारणले गर्दा यो समाज रूपान्तरणको क्रममा ती भड्किला र फजुल खर्च पनि सँगसँगै आएका होलान्, तथापि पनि यसलाई हामीले कम गरेर लैजानु पर्दछ। मैले यहाँ देखिरहेको छु आज सबैजना एकदम सादा जीवन, उच्च विचारको मनस्थितिलाई हृदयङ्गम गरेर यहाँ आउनु भएको छ। मैले कसैको गलामा पनि त्यत्रो के अरे तामझामका साथ गहना देखेको छैन। त्यस कारणले म आमा दिदी बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। चाहना हुँदाहुँदै पनि
चाहना हुँदा हुँदै पनि ती गहना यहाँहरूले आफ्नो बाकसमा अथवा ब्याङ्कको लकरमा लाभ खन्काउनु भयो होला। त्यो निश्चय लगाउनु पनि पर्छ, त्यो लगाउनु पनि पर्छ। उहाँको यो माया कृतिको ग्रहण कार्यक्रमलाई अझ भव्य बनाइदिनु होला। त्यसै गरी मैत्री सङ्घ चितवन जिल्ला अध्यक्ष विनोद शर्माज्यू, उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यतिखेर सम्मान कार्यक्रम जारी ग्रहण गर्ने कार्यक्रम चलिरहेको छ। त्यसै गरी मायाको चिनो साबिक भरतपुर 22 नेकपा एमालेका संयोजक पनि म मायाको चिनो ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। संस्था समन्वयका संयोजक देवी गौतमज्यू, मैले फटाफट नाम उद्घोष गर्छु, तपाईँहरू अगाडि आइदिनु होला। त्यसै गरी सिएलसीका अध्यक्ष लोकनाथ पौडेलज्यू, त्यसै गरी मैले उहाँको प्रतिनिधिको रूपमा आउनुभएको छ विष्णु सागीजी, उहाँलाई पनि म संस्थाका अध्यक्ष सूर्य अधिकारीज्यू, उहाँलाई पनि म अनुरोध गर्न चाहेँ। त्यसै गरी फुलचोक बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष वा प्रतिनिधिज्यू, उहाँलाई पनि म मायाको चिनो ग्रहणका निमित्त लाइन्स क्लब अफ नारायणगढ दियालोका अध्यक्ष दुर्गालक्ष्मी श्रेष्ठज्यूलाई पनि म मायाको चिनो ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल भारत मैत्री सङ्घ गीतानगर उपशाखा कि प्रतिनिधि गीता अधिकारीजीलाई पनि म मायाको चिनो ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। शाखाका अध्यक्ष सूर्य गुरुङज्यूलाई पनि म मायाको चिनो ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मञ्जुश्री असहाय केन्द्रका अध्यक्ष मञ्जु खाँडज्यूलाई पनि म मायाको चिनो ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गोरखकाली टोलीका संस्थाका अध्यक्ष धनु थापाज्यूलाई पनि म मायाको चिनो ग्रहण गरिदिनुका लागि पनि म मायाको चिनो ग्रहण गरिदिनुका लागि अनुरोध गर्न चाहन्छु। लाई पनि म मायाको चिनो ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। इच्छा कामना महिला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष सरस्वती मिश्रज्यूलाई पनि म मायाको चिनो ग्रहण गरि माफ गर्नुहोला, इच्छापूर्ण महिला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष सरस्वती मिश्रज्यू, नेपाल रेड क्रस सोसाइटी गीतानगरका कार्य समिति सदस्यज्यू, हस्पिटलका अध्यक्ष वा प्रतिनिधिज्यू, उहाँलाई पनि म मायाको चिनो ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वैदिक आयुर्वेद उपचार केन्द्रका प्रमुखज्यू, आइओएमटीका अध्यक्ष वा प्रतिनिधिज्यू, चोक बजार बजार व्यवस्थापन समितिका अध्यक्ष विष्णु तिवारीज्यूलाई पनि म मायाको चिनो ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गीतानगर बजार व्यवस्थापन समितिका अध्यक्ष केम बहादुर खड्काज्यूलाई पनि म मायाको चिनो ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दिदी बहिनी सुट हाउसका प्रोपाइटर श्री दिपा साईज्यूलाई पनि म मायाको चिनो ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मिलीजुली आमा समूहकी अध्यक्ष रेखा पोखरेलज्यूलाई पनि म मिलीजुली आमा समूहकी अध्यक्ष रेखा पोखरेल, नेपाल भारत मैत्री पनि मायाको चिनो ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सक्रिय आमा समूहमा समूहकी अध्यक्ष कमला पौडेलज्यूलाई पनि म मायाको चिनो ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नमुना आमा समूहकी अध्यक्ष सुमिता पोखरेलज्यूलाई पनि म मायाको चिनो ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी भरतपुर महानगरपालिका वडा नम्बर 6 कि वडा सदस्य आइटी माया राणा मगरज्यूलाई पनि म मायाको चिनो ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मिना गुरुङज्यू, उहाँलाई पनि म शीतल छहारी महिला समूह, चित्रबहादुर सुनारज्यूलाई पनि म मायाको चिनो ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
किशोर विकास संस्थाकी उपाध्यक्ष धनु थापाज्यू भइसकेको छ। त्यसै गरी म माताजीहरू आउनु भएको छ, उहाँहरूलाई पनि म मायाको सिरो ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी मुक्तिराम कडेलज्यूलाई पनि मायाको चिरो ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। लेखिरहेको छु मायाको चिरो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कमला राणा भाटज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। कमला राणा भाटज्यू र सङ्गिनी सामुदायिक संस्थाबाट जो जो प्रतिनिधि आउनुभएको छ उहाँहरूलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। कार्यक्रमको यो यो पहिलो सत्रको त्यसपछि हामीले अनौपचारिक रूपमा नाचगान गर्नेछौँ। अनि यो संस्थाको वरिष्ठ उपाध्यक्षको नाताले हजुरहरूसँग चाहिँ यो भेटघाट भयो, त्यसको लागि चाहिँ अब यो अब तपाईँहरूको जुन किसिमको यो चाहिँ सोच जुन किसिमको चाहिँ एउटा मनाउन खोज्दै हुनुहुन्छ, यो ठुलो तपस्याको कारणले यो देशलाई पनि तपाईँहरूको फेरि आशीर्वाद चाहिन्छ, देशलाई नै चाहिने भयो। किन भन्दा अब संहिता प्रजातन्त्र लोकतन्त्र हुँदै देश गणतन्त्रमा प्रवेश गरेको छ, अनि हामीले चाहिँ संहिताले समृद्धि ल्याउँछ भनेर सोचेका थियौँ, तर यदा कदा केही के नमिल्दाखेरि केही असहमति कुरा भए, केही ठाउँमा आन्दोलन भए र कुनै ठाउँमा अनसन पनि भयो, यो देशको लागि विडम्बना हो र यसको कुरामा पनि तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहने हुँदा यो देशलाई आज तपाईँहरू तिजको अवसरमा एउटा सन्देशमूलक आफ्नो ठाउँ आफ्नो चाहिँ यो कम्युनिटी टु कन्ट्रीलाई चाहिँ योगदान दिनुहुनेछ। तपाईँहरूको नृत्यले तपाईँहरूको चाहिँ अब जुन किसिमको चाहिँ यो म्युजिकल जुन कुराहरू छ त्यो राम्रो सन्देश जाओस् भन्ने शुभकामना व्यक्त गर्दै आजको यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु। हस् धन्यवाद। मुटु भन्न रुचाउँछु म आदरणीय बहिनी मन्जु खाँडज्यू, बहिनी धनु थापाज्यू र रूपा पियाज्यू, मेरो आँखाको नानी हो मेरो बहिनीहरू। टाढै भए पनि मलाई हरेक मार्गमा निर्देशन सरसल्लाह दिनुहुने मेरा दिदीहरू हुनुहुन्छ र अझै भन्नुपर्दा मेरो यो भरतपुर वडा नम्बर 6 मलाई हरेक क्षेत्रमा हरेक मार्गमा राम्रो बाटोमा हिँड्नुपर्छ भनेर औँला ठडाउने मेरा यस स्थानका आमासम्मका दिदीबहिनीहरू दाजुभाइहरूमा म आभार प्रकट गर्दै नमन गर्न चाहन्छु। नमस्कार, नमस्कार, नमस्कार। मेरो कस्तो बानी छ, तीन पटकसम्म दिदीबहिनीहरूको बोली सुन्नु पाएन, घाँटीबाट आवाजै निस्किँदा है, यसको लागि क्षमा चाहन्छु। र आज मलाई गर्वको साथै खुसी लागिरहेको छ कि मैले आफूले दिदीबहिनी टाढै भए पनि यस ठाउँमा ल्याइकन मेरा यहीँका दिदीबहिनीहरूसँग जुन मेरा जिल्ला स्तरका केन्द्र स्तरका अभिभावकहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, यहाँहरूलाई मेरो ठाउँमा मेरा दिदीबहिनी आमाहरू सबैलाई चिनापर्ची गरेर आजको यो तिज विशेष कार्यक्रम
गरिराखेको छु। मलाई आशा छ हजुरहरूले यो कार्यक्रममा अब जति ढिलो भए पनि यस कार्यक्रममा हजुरहरूको मन प्रफुल्ल भएर नाचगान गरेर बहिनीले बनाएको दिदीले बनाएको भन्नु पर्यो दर मिठो मानेर खुसी भएर गइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र यो हाम्रो पहिलो सत्र मैले यहाँ समापन गर्दै र हजुरहरूलाई मिठो मानिकन दर खाइकन छमछाउरी नाचेर गइदिनु हुन विनम्र अनुरोध गर्दै आजको यो कार्यक्रम पहिलो सत्र यहीँ समापन गर्ने घोषणा गर्दछु। हस्त जय तीज।
राख्ने जमर्को गरेका छौँ। स्थानमा तिम्रो सोचिदिनु होला, सबै लोक भाकालाई माया गरिदिनुपर्छ। होइन र हजुर, तिमी मेरो जिन्दगी हौ सानो, देब्रेपट्टि छातीमा छौ सानो। अति मिठो यो सालाई चाहिँ प्रस्तुत गरिदिनु भयो लोकतन्त्र दोहोरी गायक भाइ कृष्ण तामाङलाई, धेरै धेरै धन्यवाद। है तिमीलाई ढिला नगरी फेरि पनि अर्को तिजका कोसेली प्रस्तुत गरिदिनको लागि यहाँहरू समक्ष म स्टेजमा निम्त्याउँछु लोक तथा दोहोरी गायक संसारकर्मी भाइ टिकराम ढकाललाई। खै त ताले जस्तो छ, हो पाक्दै छैन, आफै होस् पाक्दैछ, डर पनि पाक्दैछ, आनन्द पनि हो। सङ्गीत बढाइ दिनुलाई यसको आवाज Thank you.
Thank you.
मान्छे सोझै छ बानी खाजा खाना कता हो लैजाने सोझ मान्छे सोझै छ बानी खाजा खाना कता हो लैजाने मेरो माया बसेको ठाउँमा परदी पर्दै पर्दैन त्यो गाउँमा मेरो माया बसेको ठाउँमा परदी पर्दै पर्दैन त्यो गाउँमा परदी पर्दै पर्दैन त्यो गाउँमा Oh no!
रेडियो सम्पदा परिवार आदरणीय दिदी जमुना दिदी भेना श्री त्यसै गरी नेपाल भारत मैत्री संघ केन्द्रका सम्पूर्ण टिम प्रति आभार प्रकट गर्दै आजको यो साङ्गीतिक विषयबाट हामी पनि बजेल पर्छौँ। हस्त नमस्ते। Oh, oh, oh.